तिमी छौ र सास छ जिन्दगी यो खास छ। तिमी छौ र सास छ जिन्दगी यो खास छ। मृत्यु सहन्छु बरु तर टाढा हुनु छैन। तिमीले नटेक्ने धरती मलाई हुनु छैन। तिमीले नटेक्ने धरती मलाई हुनु छैन। तिमी छौ र आस छ मायाको मिठो आभास छ। कहिले खुशीको रंग छर्छ कहिले आँसु बनी झर्छ। कहिले खुशीको रंग छर्छ कहिले आँसु बनी झर्छ। कहिले शीतल छाया दिन्छ न्यानो न्यानो माया दिन्छ। कहिले शीतल छाया दिन्छ न्यानो न्यानो माया दिन्छ। कुन्नी के छ तिम्रो मायामा कुन्नी के छ तिम्रो मायामा तिम्रै साथ खोजिरहन्छ। तिमी छौ र जिन्दगीमा मेरे स्वाभंगा के हाली यो जीवन हो तिमीलाई अन्जुलीमा भर्नु मलाई। जीवन हो तिमीलाई अन्जुलीमा भर्नु मलाई। सातो जन्म सम्हालेर सातो जन्म सम्हालेर अङ्गालोमा बेर्नु मलाई। अङ्गालोमा बेर्नु मलाई। यो जीवन हो तिमीलाई अन्जुलीमा भर्नु मलाई। तिम्रो
मंत्राद्राविन्द्र लिंगविदविहारे शुभगुपुर इंद्राम्यामित्रवेकं प्रवेतस्तमेकं घृपूर्व उच्चलपर्वताय नमः। चौथमा मरुताग्नेत्र विश्वभुवराण दिवा शोभवृषभः भयामृतपर्वताय नमः। पाँचमा धाम चेती अग्नि तीव्र द्रवृतम विपाक्य प्रवेश नमो सार पर्वताय नमो नमः। हाम्रो त यहाँ एउटा सागरने विष्णुको वियं प्रतिश्रवणं निपातिश अभ्यासाय नमः। भसन्ते ते ऋतीरं देवा वसवं पितृस्तत्तुरासद प्रणतेज ऋतुविद भरद्वाजाय नमः। औषातम भक्तदेह प्रतिहिता शरीरे वामेतमेजं नोतुसंतो वृषो गृहसः ओम विष्णुवर्धन समर्थ प्रज्ञामुनिवेदं विवेदयं आकाश र धरतीले झै जोडाउँछ खो नाता। आकाश र धरतीले झै जोडाउँछ खो नाता। दुवै मिली लेखौँला नि प्रेमको अमर गाथा, प्रेमको अमर गाथा। तिम्रो मेरो जिन्दगीमा घरलाई माथि चढाउनु त्यहाँ चढाउने घर मोटो टाइगर लिएर अति भयो मेरो जीवन आउ तिमी पुरा गर्छौ कि। खाली भयो मेरो सिउँदो आउ तिमी सिन्दुर भर्छौ कि। अति भयो मेरो जीवन आउ तिमी पुरा गर्छौ कि। खाली भयो मेरो सिउँदो आउ तिमी सिन्दुर भर्छौ कि। अरे तिम्रो जीवन म पुरा गरिदिउँला। खाली तिम्रो सिउँदो मायाले भरिदिउँला। अरे तिम्रो जीवन म पुरा गरिदिउँला। खाली तिम्रो सिउँदो मायाले भरिदिउँला। तिमीमा हराउने चाह मेरो जिन्दगीमा अरू केही छैन थाहा मलाई जिन्दगीमा। तिमीमा हराउने चाह मेरो जिन्दगीमा अरू केही छैन थाहा मलाई जिन्दगीमा। आदि आदि मेरो जीवन
तिमी पुरा गर्ने भए खाली खाली मेरो सिउँदो तिमी भर्ने भए अरे तिम्रो सबै उचाला के पढ्ने के लेटेस्ट ल पढ्ने के दिनु भयो भयो सबै रोजाले हेरै उचाला नमान्नु चाहिँ तपाईँले पुढे उता मात्र बसाल्नु तलमाथि त्यसलाई होडामा मिलाउनु तपाईँले यो कान्छौरालाई त बिगा गराउनुहोस् दिनु न आउनुमा नन्दिका र रञ्जिता उहाँ बहिनी तपाईँले कान्छीहरूलाई उहार्नुहोस् न यसरी भैया मुखा लाउनुहोस् ओम प्राणाय स्वाहा ओम प्राणाय स्वाहा यसरी ओम अपानाय स्वाहा फेरि यसरी ओम समानाय स्वाहा यसरी ओम उदनाय स्वाहा यसरी ओम ध्यानाय स्वाहा ल तपाईँको झुटो खुवाउनलाई दिने चलन चाहिँ पैसा अझै पैसा ल्याउनु पर्यो अहिले है घरकै आइरहेको छ खाने खाइदिनु होइन अलि खाउँथ्यो जुन आफूले खाने इच्छा खानु साथ दुधहरू खुवाइदिनु आफ्नो बस्न ल तिमीलाई गर्छु म अद्भुत माया भेदभाव छैन मेरो प्रेम योगले जुरेको खोपिएछ मनमा नाम हजुरको खोपिएछ मनमा नाम हजुरको समस्त ज्ञान गुरु बनी आजबाट आत्रेय गोत्रबाट कौडेन्नी गोत्रमा गइयो गोत्र के हो भन्दा कौडेन्नी भन्नुपर्छ ल
राजमदितिं धनानात्मकाप्रञ्जन्यन्तदेव ॐ स्वाहा पितरौ सन्तानाय दोषन्ते मेधापि न कुरु स्वाहा मेधामे बलो ददाति मेधामि प्रजापति मेधामे ददाति मे स्वाहा आदमी श्रेष्ठ बोला है वो 3 बटन है वो जब तक करेगा भगवान प्रेम मत में अवसर अब सबै जब एकदम चाहते मत तम तो प्रसाद स्वाहा क्या भिजा के पत्ती छन क्या भर चंद्रमा मन सहना तथा जो जाय सदत्रश्च भूतादि राजायता कलरहम बुलराजी ओम को जगतनावको गोपम धाम को सम्पूर्ण गङ्गाजीहरूको सम्पूर्ण तीर्थहरूको सम्पूर्ण वेद पुराणहरूको ओ हर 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 महादेव धारात्मक परिहार द्वारा आयुर्वेद आचार्य अभिव्यक्तम धर्मत काम फल प्राप्त अर्थम यथोक्त रीतोपचारे द्रव्य काम हरे कायिक वाच मानसिक रूपेण पूजा हाम्रो माया जुनी भरी छ हाम्रो नाता अजम्बरी छ आकाश र चाँदनीको यो माया कस्तो भावीले छैटीमा लेखेको जस्तो हो आहा हा आकाश र चाँदनीको यो माया कस्तो भावीले छैटीमा लेखेको जस्तो सागरसँग किनाराको नाता छ जस्तो फूलसँग भमराको सैनो छ जस्तो अजम्बरी धरती आकाश जुन तारा जस्तो हाम्रो माया जुनी भरी छ हाम्रो नाता अजम्बरी छ धरतीमा मेरे निम्ति माया मेरे निम्ति माया यो गाउँदेखि तिमी मेरो तिम्रै छाया तिम्रै छाया यस्तै साथ पाइरहूं यस्तै रहोस् मिलन सधैँ हाँसी खुसी बितिरहोस् जीवन हाम्रो माया जुनी भरी छ
हाम्रो नाता जम्बरी छ बासना छरी छरी अपुरो थिए तिमी आयो पुरा भयो जीवन अङ्गालोमा बाँधी राख मलाई जनम जनम हाम्रो माया जुनी भरी छ हाम्रो नाता अजम्बरी हे पाल्न सक्छु राम्रै छ आम्दानी आए सानो लिएर ताम्दानी बर्मालामा जारी Bye.
यही होला उपहार कुशल घरको कुशलै परिवार औँठी सुनको माला दुबाको यही होला उपहार कुशल घरको कुशलै परिवार औँठी सुनको माला दुबाको आगामीमा दुलो भई निस्कदा छाती छैन मलाई छुवाको लागि भगवानले गरेका हुन् सृष्टि मेरो तिम्रै लागि भगवानले गरेका हुन् सृष्टि मेरो तिमी मेरो सहारा हौ तिमी नै त दृष्टि मेरो तिम्रै लागि भगवानले जाँदै छेउ चेली पराइको घर बिदाईमा नरुनु जाँदै छेउ चेली पराइको घर बिदाईमा नरुनु चढेर जाँदा साइतको डोली आँसुले नधुनु चढेर जाँदा साइतको डोली आँसुले नधुनु मुटुकै टोक्रा भएर बस्यो पराई घर गए नि मुटुकै टोक्रा भएर बस्यो पराई घर गए नि तिमी हौ हाम्रै आँखा की नानी नदेखिरहे नि तिमी हौ हाम्रै आँखा की नानी नदेखिरहे नि फुलकै वर्षा भइरहोस् मनमा काँडालाई नछोड्नु फुलकै वर्षा भइरहोस्
छुनु मुस्कानले भर्नु कर्मको घर आँसुले नधुनु मुस्कानले भर्नु कर्मको घर आँसुले नधुनु भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई नरोई जाऊ चेली आशिष तिमीलाई पराई नै आफ्नो आफ्नो नै पराई पराई नै आफ्नो आफ्नो नै पराई भाटिकामा भेट्न आउला नरोई जाऊ चेली माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई काम नगर्छौ मलाई पनि सँगै लैजाऊ तिमी बस्ने त्यो ठाउँमा मलाई पनि सँगै लैजाऊ तिमी बस्ने त्यो ठाउँमा नयाँ बस्ती बसाउला क्षितिज पारी त्यो गाउँमा नयाँ बस्ती बसाउला क्षितिज पारी त्यो गाउँमा नजाऊ तिमी मलाई एक्लो छाडेर नजाऊ तिमी मलाई एक्लो छाडेर मेरो चोखो माया मरेर मेरो चोखो माया मरेर
जस्तै सासु छिन् धर्मानी हेराएर चिना चिन्ता मान्नु पर्दैन सानी आमा जस्तै सासु छिन् धर्मानी हेराएर चिना जुराएर शुभ सैत हेराएर चिना आएको छु सानो तिमीलाई आधा मोटो दिन जुराएर शुभ सैत हेराएर चिना आएको छु सानो तिमीलाई आधा मोटो दिन कहिल्यै रुन पर्ने छैन खुसी मनले हिँड त्यहाँ बस्नु फुल चढाउनु फुल चढाउनु अनि यो कलशमा पनि यो कलशमा छ हो त्यो
कस्तो लाग्यो तिमीलाई नयाँ घर नयाँ ठाउँ आउँदा कस्तो लाग्यो तिमीलाई नयाँ घर नयाँ ठाउँ आउँदा जन्म हरे माइती घरमा कर्म हरे पराई ठाउँमा जन्म हरे माइती घरमा कर्म हरे पराई ठाउँमा कस्तो लाग्यो तिमीलाई नयाँ घर नयाँ ठाउँ आउँदा जब तिम्रो सारा पायो यो घरले रूप फेर्यो जब तिम्रो सारा पायो यो घरले रूप फेर्यो तिम्रो आगमनले आज खुसीले सारा जगायो एउटा मात्रै हाल्दैन नि सबै हाल्नु कोन ज्यादा पैसा निकाल्यो यही हो नि कसले धेरै पैसा पाउँछ पैसा तो देखिए यार सही है लॉजिक ना पैसा दिखाई दे अंकल ताश है क्या बाबाले कहिले मम्मीलाई तास खेल्ने दिनु भएन तेलको खेल्ने छैन घर तास कान्छा लाग्यो छैन गर कान्छाले नि दुई पाली हो तीन पाली मम्मीले जित्नु एकदम मम्मीले जित्नु नीरू चंद्रिका और मदन आ जाएंगे बड़े नीरू चंद्रिका बड़े मोहम्मद के खाता में लिखना पड़ेगा पैसा
खन्याउँदा ख्याल गर कता पर्छ पैसा अब लाखमा पुऱ्याएर जित्नु पर्यो ल बोला अहिले पल्टी नगर झ्याप्सेबाट गयो सबै त चाँडो छिटो छिटो त्यस्तै भन्ने होइन चामल हाल क्या त्यहाँ थाल पासिराख त्यहाँ मास्ने हाल ल गर इसके अलावा कुछ नहीं है क्या और अरे नहीं बड़ी देखिए क्या बड़ा तुमको वाइल्ड कार्ड में एंट्री मिली है चलो बेस्ट ऑफ 5 लास्ट एक बार मैले खेल्छु अभी एंड में लग रही उसको उन्होंने बीच में रखते नहीं दिखते लास्ट खेलम एंड में रखा रहेगा फर्स्ट में तास कांचले खै तास लगाइदिउँ ल छिटो है अझै एउटा बाहिर जानुपर्छ लगाइदिउँ घर छ कि बाहिर जानुपर्छ भन्नु न छिटो भयो चन्द्रिका खै आऊ अरे म्युजिक किन बन्द गरेको यार कान्छा बजिरहेको छ बेकार छेडछाड गरिदिएर छेडछाड हैकै अडिएन के टिका अडिन पर्छ निरालमा क्या यस्तो पनि के गरेको धेरै किलो काकीले लेख्नको बसे त यो लेख्ने हो र पहिला हात पुसेर टिस्यु दियो त एउटा उ ल्याऊ न हो त्यो रातो हो त्यसले लाइदिन पर्दैन म लाइदिन के डब्बी दिनु के हातमा त्यसै भित्र राख्दियो हो त्यही त मेरी सास ने मुख दिखाई में दिया भन्ने ल सराल पनि ल्याउ दे ल मम
ल भगे तपाईले मम्मीले दियोस् म भिडियो दिन्छु You? ल केही भएन पुण्य छेडो गयो तखन टाइममा त्यसो हो ए जय हो मिल्छ बेल पाइनु होला अरे एउटा हैन अरे होइन के टिभीमा हेर्ने दिदी जानु पहिला दिदी जानु न ए दिदी भैमा जाऊँ मैले त पालो मेरो पालो मेरो पालो अहिले अहिले ठ्याक्कै जाउँ 2 मिनट छ 2 मिनट पछि आउँछु मेरो भिडियो न बनाउनु है दीदी को फोटो लेने वाला फोटो लेने बहुत मिशन है अरे पीछे पीछे मत फेंको ना बहुत साफ सीधा रही मेरा पाला बैठ हेर्ने हैन भने छोरी मेरो हेलमेट कोडी साथी ए सर कहाँ हो र भने के छिटो छिटो भ्याइयो के हो र फटाफट चलो झट मसो गयो बहुत ज्यादा बहुत ज्यादा करता हो यार ये साफ है क्या नहीं मांगे साफ What's the last time? उठा के साफ कर अभी है ना खाली खाली अरे मम्मीलाई बोला भने हुन्छ आउँदै हुन्छ कपडा फेर्न उनीहरूले
नहीं मैं आपसे छोटी हूँ रिश्ते में रिश्ते में तो नमस्ते करो नमस्ते बोले तो करा नहीं नहीं सब बन गए तो लगा रहा है ल जाति बढिया होस् रोग कष्ट नलागोस् हमेशा देख्न पाइयोस् जिन्दगीमा कहिले दुःख नपरोस् हमेशा खुसी देख्न पाइयोस् धेरै धेरै मङ्गलमय शुभकामना ल धेरै धेरै शुभ आशीर्वाद लागोस् राम्रो होस् हमेशा खुसी सुखद देख्न पाइयोस् मङ्गलमय शुभकामना धेरै धेरै आशीर्वाद कुर्की देवीले रक्षा गरून् मोदीको एकदम वैवाहिक जीवन सुखद होस् यही शुभकामना ये हमारी बुढ़ी थोड़ा मन मलाई दोसल्ला उडाउनु बिर्सिएछ कि यहाँ भेटाएको थिएँ मैले छिटो निकाल्न भनेको सुने नि अरे गाली गरेका छौ के थाहा हामीले पो यता सिङ्गल गेम र अब भान्जा सिरियल त मामालाई उता भान्जालाई पनि दिनु पर्यो डबलमा पर्यो कि हामीले पो जुलाई नानीमा त दियौँ मामाले त भान्जालाई पनि दिनु पर्यो डबलमा पर्ने यहाँ तो मेरा कन्यादान बन गया कन्यादान पनि दिएको नमस्ते करता हूँ इधर आउन न आज भाषा में हो बैठ ले आज इधर भेट्ने भी जो है पहले जाने हैं धीरे धीरे बनवाने जम्मै एकैचोटि घोकेर खाएर जानु पर्यो नि त यो हात्ती चाहिँ बसिया चाहिँ हेराएको गयो भने यो भाइले हात्ती भन्ने के बा दाइ दाइले भन्नु पर्यो बाइक छन् कि भेइयो भित्र दाइ